हेलो नमस्ते सबैजनालाई तपाईँहरूलाई मेरो च्यानलमा स्वागत छ। आउनुहोस् सेयर बजार सम्बन्धी कुरा गरौँ। आज साताको दोस्रो कारोबारको दिन नेप्से 5.89 अङ्कले घटेर 2004 को बिन्दुमा आएर बसेको छ र मार्केटलाई सर्टसर्ती हेर्दाखेरि अब 1,56,55,55,00,000 बराबरको कारोबार भएको छ र आज हाइड्रो पावर कम्पनीहरूमा अत्याधिक सर्किट लागेको छ। धेरै हाइड्रो पावर कम्पनीहरूमा पोजिटिभ सर्किट लागेको छ 9.99 का दरले र 9% को रूपमा चाहिँ 9-10% को रूपमा सर्किट लागेको छ र यसरी हेर्दाखेरि अब धेरै हाइड्रो पावर सेक्टर चाहिँ बढेको देखिन्छ र घट्ने क्रममा पनि दुईवटा कम्पनीहरूले नेगेटिभ सर्किट दुईवटा हाइड्रो पावर तिनवटा हाइड्रो पावरले नेगेटिभ सर्किट हानेको छ र आज ओपनिङ भएको अप्पर लोहारे खोला हाइड्रो पावर कम्पनीको पनि नकारात्मक सर्किट लागेर धेरै भोल्युममा चाहिँ कारोबार भएको छ र अब मार्केटलाई यसरी सरसर्ती हेर्दाखेरि मार्केट पोजिटिभै देखिन्छ र अब हामी टेक्निकल भ्यू पोइन्टबाट मार्केटलाई हेर्दाखेरि कस्तो देखिन्छ भनेर कुरा गरौँ। अब मार्केटलाई टेक्निकल भ्यू पोइन्टबाट हेर्दाखेरि पोजिटिभै देखिन्छ र मार्केट घट्दा भोल्युम पनि घटेको छ र कारोबार रकम पनि थोरै सामान्य घटेको छ र यसरी मार्केट सामान्य आज सामान्य अङ्कले घटेको छ र मार्केट हामीले भनिरहेका थियौँ मार्केट घट्दै जाने क्रममा भोल्युम पनि घट्नुलाई चाहिँ हामी सामान्य रूपमै लिन सकिन्छ र यहाँबाट बढेको मार्केट केही दिन घटेको छ, दुई दिन घटेको छ। यसरी दुई दिन घट्दाखेरि अब सामान्य अङ्कले दुई दिन घटेको छ र यसलाई हामीले करेक्सनको रूपमै लिन सकिन्छ र हाम्रो एउटा बिन्दु थियो 2005 को बिन्दु, आज 2005 को बिन्दुभन्दा अलिकति तल आएको छ, थोरै एक अङ्कको जतिले तल जस्तै भनौँ र यसलाई पनि हामी पोजिटिभै रूपमा लिन सकिन्छ र मार्केट अलिकति तल आउँछ कि भन्ने हाम्रो विचार छ। अब यो 1980 को बिन्दुलाई छोएर चाहिँ यो फर्कन्छ कि यहाँबाट चाहिँ मार्केट माथि फर्कन्छ कि भनेर हामीले गेस गरिराखेको छौँ। अब मार्केट चाहिँ समग्र रूपमा भन्नुपर्दाखेरि पोजिटिभै छ र अहिले 12 को क्याप हट्ने हल्लाले गर्दाखेरि मार्केट माथि बढेको थियो र अब यो दुई चार दिन घट्न सक्छ। यसरी यो बढेको मार्केट चाहिँ यहाँबाट बढेको मार्केट बढेको मार्केटमा केही प्रॉफिट बुकिङ भएको हो कि भनेर हामीले गेस गर्न सकिन्छ। मार्केटमा सामान्य अङ्कले घटेको छ र यो घट्दाखेरि हामी आत्तिनु पर्दैन र हाइड्रो पावर सेक्टरको कुरा गर्ने हो भने हाइड्रो पावर सेक्टरमा अलिकति माथि गएको छ र यहाँबाट हामी हाइड्रो पावर सेक्टरलाई चाहिँ हेर्न सक्छौँ। त्योभन्दा पहिला अब के गर्ने त, भोलि यदि घटिहाल्यो भने पनि पिर मान्नु पर्दैन, हामीले मार्केट घटिहाल्यो भने पनि पिर मान्नु पर्दैन। यहाँबाट हामीले पहिल्यै गेस गरिरहेको छौँ यहाँबाट घटेर 1980 को बिन्दुमा आउन सक्छ मार्केट, त्यसपछि मार्केट जाने भनेको माथि हो। यसरी अब यो डिभिडेन्ड दिने सिजनमा चाहिँ यो सानो सामान्य रिटेस्ट गर्न आएको हुनसक्छ भनेर चाहिँ हामीले लिइराखेका छौँ। त्यो भएको कारणले गर्दाखेरि हामीले यो रिटेस्ट हुँदाखेरि किन्ने मौका पनि हुनसक्छ, हामीलाई यहाँबाट चाहिँ थोरै तल आएर यहाँबाट फेरि मार्केट माथि जान सक्छ। त्यो भएर हामीलाई कोही छुट्नु भएको छ भने यहाँ चाहिँ यो बिन्दुमा चाहिँ 1980 को बिन्दुमा किन्न पनि सक्नुहुन्छ, जुन चाहिँ फन्डामेन्टल स्ट्रङ कम्पनी र जुनले चाहिँ नाफा चाहिँ दिँदैछ, बोनसहरू दिँदैछ र राम्रो क्यास डिभिडेन्ड दिने कम्पनीहरूलाई चाहिँ उठाउन सकिन्छ भनेर भन्न सकिन्छ, जुन लङ टाइम फ्रेमको लागि हामी बाई गर्न सक्छौँ भनेर हामीले कुरा गरेका थियौँ। र यो मार्केट घटेर अलिक तलसम्म 1980 सम्म आयो भने पनि नआत्तिनुहोला, मार्केट चाहिँ माथि चाहिँ जान्छ। अब यो ढिलो चाँडो बिस्तारै माथि चाहिँ जाने हो र
आज हाइड्रो पावर कम्पनीमा सर्किट लागेको हुँदाखेरि हामी हाइड्रो पावर सेक्टर चाहिँ थोरै हेर्छौँ. अब यो हाइड्रो पावर सेक्टरमा यो हाइड्रो पावर सेक्टर छ, अब यहाँको चार्ट निक्लेन, ठिकै छ. अब यो हाइड्रो पावर सेक्टरमा चाहिँ अलिकति राम्रै बाई सिग्नल चाहिँ आउँछ कि जस्तो लागेको छ. अब यो यहाँबाट चाहिँ मार्केट बढेर अलिकति माथि गइसकेको छ, मार्केट यहाँबाट थोरै बढेर यसरी माथि गएको छ, यो पोइन्टबाट माथि गइरहेको छ. र अब हामीले सबै हाइड्रो पावर कम्पनीहरू चाहिँ किन्न सक्दैनौँ. केही हाइड्रो पावरहरू जुन सिलेक्टिभ रूपमा जुन नबढेका हाइड्रो पावरहरूलाई अलिकति फन्डामेन्टल राम्रो भएको हाइड्रो पावरहरूलाई चाहिँ उठाउन सकिन्छ र यसले केही माथिसम्म जान्छ कि भन्ने हाम्रो अनुमान छ. अब यसरी सरसर्ती हेर्दाखेरि मार्केटले यो माथिको बिन्दुसम्म यहाँ मार्केट अपट्रेन्ड दिन्छ कि यहाँबाट चाहिँ फेरि तल आउन पनि सक्छ. तर यो पोइन्टलाई चाहिँ 2258 बिन्दुलाई चाहिँ यसले छुन्छ कि अथवा यो बढेर एकचोटि मान्छेहरूलाई चाहिँ केही प्रॉफिट खानको लागि चाहिँ दिन पनि सक्छ भनेर चाहिँ हामी बुझ्न सकिन्छ. र यसको सरसर्ती हेर्दाखेरि अब यसमा हाम्रो बेस भनेको सुरुको बेस भनेको यही माथिको लेभलसम्म आउँछ कि र मार्केट अलि राम्रो भयो भने यसमा चाहिँ हामीले केही कमाउन पनि सकिन्छ. सुरुको टार्गेट भनेको हाम्रो 2225 लेभलमा मार्केट आउँछ कि त्यसपछि हाम्रो अर्को नेक्स्ट भनेको हाम्रो अलि माथि चाहिँ बस्न जान्छ होइन. अब यो माथिको रेन्जमै मार्केट आइहाल्यो भने यसरी माथि हाइड्रो पावरमा केही बुलिस सेन्टिमेन्ट देखियो भने यसरी यो बिन्दुलाई चाहिँ टच गर्न आउँछ कि मार्केट यहाँबाट माथि जाने र थोरै करेक्सन लिएर फेरि यसलाई ब्रेक गरेर यसरी माथि चाहिँ लाग्न सक्छ भनेर चाहिँ हामी बुझ्न चाहिँ सकिन्छ. र सबै हाइड्रो पावर कम्पनीहरू बढिसकेका हाइड्रो पावर कम्पनीहरू चाहिँ किन्न सकिन्न. र बढिसकेका हाइड्रो पावर किन्नुभयो भने चाहिँ तपाईँहरू फस्नुहुन्छ. त्यो भएर इन्डिभिजुअल स्टकको चार्ट हेरेर किन्नुपर्छ. र तपाईँहरूलाई अब जस्तै अब जसले किन्नुभएको थियो अब यहाँ 3-स्टार यो हटकेकको रूपमा चाहिँ बनिरहेको यो मार्केटमा यो 3-स्टार हाइड्रो पावर अब जसले यहाँ बेच्नुभयो अब यो क्यान्डलमा बेच्नुभयो उहाँले चाहिँ प्रफिट बुक गर्नुभयो. अब यस्तो हुन्छ यो हाइड्रो पावरमा यहाँ तल किन्नुभएको थियो यहाँ गएर बेचिदिनुभयो अथवा यहाँ गएर बेच्नुभयो नाफा चाहिँ थोरै भयो भनेर चाहिँ आत्तिने होइन. अब यो नाफा चाहिँ यहाँ यति नाफा भयो अब यत्रो तल घट्दा चाहिँ अब यो कम्पनीमा चाहिँ धेरै मान्छेहरू फस्न सक्छन्. अब यो क्यान्डलमा यो एकुमुलेसन गर्ने माथि उचाल्ने मान्छेहरू गए भने भाग्यो भने यहाँ चाहिँ सामान्य नयाँ लगानीकर्ताहरू फस्न सक्नुहुन्छ. त्यो भएर इन्डिभिजुअल चार्ट हेर्नु नै पर्ने हुन्छ. र अब यसलाई चाहिँ यस्तै बढेको मार्केट सिधै यहाँ आउँदाखेरि त जसले किन्नुभएको थियो अब यो साइडमा चाहिँ बेच्न सक्नु भएन भने त घाटा हुन्छ. त्यो भएर हेरेर हामीले चार्ट हेरेर किनियो भने पनि अब जस्तै यत्रो घटेको थियो ल ठिकै छ यहाँ किनौँ भन्ने भयो ल यो यहाँसम्म किन्यो भने पनि ठिकै थियो. यहाँबाट माथि गयो र धेरै लो गऱ्यो भने अब जस्तै यो दिन किनेको मान्छेहरूको यो क्यान्डल बन्दाखेरि किनेको मान्छेहरूकोमा पनि लगभग यो दिन किनेकोमा चाहिँ आइसकेको हुनसक्छ र प्रफिट बुक गरिदिएको हुनसक्छ. तर यो दिन किनेको यो क्यान्डलमा किन्ने मान्छेहरूलाई चाहिँ घाटा हुन्छ. अब जसरी नि अब यो माथि टुप्पामा गएर जसले किन्नुभएको थियो यो यहाँभन्दा माथि जसले किन्नुभएको थियो यो क्यान्डलमा उहाँहरू चाहिँ यो हाइड्रो पावरमा चाहिँ फस्नुहुन्छ. र तपाईँहरूले चाहिँ स्टप लस गर्न चाहिँ नभुल्नुहोस्. स्टप लस पनि एउटा प्रफिटै हो. अब तपाईँहरूले यहाँबाट चाहिँ तल आयो भने त तपाईँहरूलाई घाटा हुनसक्छ. त्यस्तै अर्को कम्पनी पनि छ अब यो एसपिएल भन्ने कम्पनी छ. एसपिएल कम्पनीमा पनि त्यस्तै यो अलि माथि बढेको छ र
यसरी बढ्ने क्रममा अब धेरै लोभ गर्यो भने चाहिँ घाटा हुन्छ भन्ने कुरा यस्ता हाइड्रो पावर कम्पनीहरू किन्दाखेरि चाहिँ थाहा पाउनु पर्यो। यो लेभलमा के यो लेभलसम्म किनेका मान्छेहरूलाई चाहिँ खासै फरक पर्न, यहाँसम्म इन्ट्री गरेका मान्छेहरूलाई खासै फरक पर्न, र यो लेभलमा किनेका मान्छेहरूलाई घाटा भएको छ र उनीहरूलाई घाटा हुन्छ, ठुलो रूपमा चाहिँ घाटा हुन्छ, र हाइड्रो पावरमा स्टकहरूलाई उचाल्ने अनि त्यसपछि छोडिदिने काम चाहिँ गरेको हुँदाखेरि तपाईँहरू समयमित भएर अलि राम्रोसँग चाहिँ सामान्य चार्टहरू हेरेर माथि माथि गयो भने चाहिँ नकिन्नु, एउटा बेस लाइन हुन्छ त्यो बेस लाइनमा किनियो भने चाहिँ हामी फस्ने सम्भावना कम हुन्छ, र माथि गयो यति माथि जाँदाखेरि तपाईँहरूलाई कम्तीमा पनि अहिलेको बेलामा चाहिँ परिस्थितिमा 15% नाफा भयो भने फालिदिनुहोस्। तपाईँले कसरी हुन्छ यो आफू धेरै लोभ नगरिकन फालिदिनुहोस् र तपाईँले 15%मा फालिदिनुभयो र यो बढेर 25 पुग्यो, ओहो मैले नबेचेको भए नाफा अझै धेरै नाफा हुन्थ्यो भनेर चाहिँ त्यही लोभले चाहिँ तपाईँलाई के गर्छ माथि फस्याएर घाटा गराउँछ भनेर चाहिँ बुझ्न पर्यो। र अब नेप्सेको कुरा गरिरहँदाखेरि अब हामी अरू इन्डिकेटरहरू लगायो भने पनि अब हाम्रो लेभल चाहिँ त्यही देखिन्छ, र एउटा म लास्टमा चाहिँ फिबोनाची इन्डिकेटर यो फिबोनाची रिट्रेसमेन्ट लगाएर देखाइदिन्छु। मार्केट अहिले हाम्रो भनेको यो 2004 बिन्दुमा आएको छ र यो 2000 आएर माथि चाहिँ फर्कन सक्छ, र यो अहिले यहाँ भएको यो क्यान्डलबाट यहाँबाट चाहिँ अब मार्केट हाम्रो फिबोनाचीले यहाँ देखाएको छ, अब यो 2002 लेभलबाट चाहिँ यो मार्केट चाहिँ माथि फर्कन सक्छ, र यो मार्केट फर्केर सुरुको हाम्रो रेजिस्टेन्स भनेको यो साइडमा भएको यहाँ चाहिँ हाम्रो पहिलो रेजिस्टेन्स छ। हामी पहिल्यैदेखि मैले तपाईँहरूले मेरो भिडियो हेर्दै हुनुहुन्थ्यो भने यो पहिलो रेजिस्टेन्स छ, यो रेजिस्टेन्स भनेको 2050 लेभलमा यो 50 लेभल छ। अब मार्केट घटेर यहाँ तलसम्म आयो भने पनि नातिनुहोला, यो 1980 पनि मार्केटले ब्रेक गरिदिन पनि सक्छ। बजारमा चाहिँ ढिलासुस्ती अब राष्ट्र ब्याङ्कको नीतिले गर्दाखेरि ढिलासुस्ती हुँदाखेरि मान्छेहरूले यो हल्ला चाहिँ 4-12 क्याप हटाउने हल्ला होइन यो फेक हो छ भनेर मान्छेले चाहिँ सेयरहरू बेचिदिन सक्छन्, जसले गर्दाखेरि यो 1980 ब्रेक गरेर हाम्रो यो फेरि एकचोटि 1920 पनि आउन सक्छ। यो 1920 यदि यो न्युज चाहिँ फेक रहेछ भने मार्केट फेरि 1920 आउँछ, र होइन अब यसै साता चाहिँ केही भयो यो न्युज चाहिँ 4-12 क्याप हट्यो भने मार्केटले यसरी यो रेजिस्टेन्सलाई चाहिँ तोड्न चाहिँ सफल हुन्छ। अहिले हामीले के भनेर बुझ्न पर्यो, मार्केटले थोरै रिट्रेस गर्न आएको र मार्केट माथि जान्छ, यसरी माथि चाहिँ जान्छ, यो 2045 लेभललाई पनि ब्रेक गर्छ भनेर चाहिँ बुझ्न सकिन्छ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धन्यवाद। हामी सँगै हुनको लागि हाम्रो युट्युब च्यानल स्टक टु इस नेपालमा सब्सक्राइब गर्नुहोला, साथै हाम्रो फेसबुक पेज स्टक टु इस नेपालमा फलो गर्नुहोला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद।